सन्दीप होस् अथवा एबिसिडी जोसुकै होस् कोही केटाले मलाई जाम आज होटेलमा रात पऱ्यो तिमी र म सँगै बसौँ भन्दाखेरि त्यहाँ मैले सोच्नु पर्छ कि पर्दैन? एउटा केटा मान्छेले मलाई होटेलमा जाम भनेर भनिरहेछ ल, सकारात्मक भयो त ठिक छ, किन आरोप लगाएको त? होइन त्यहाँ अब होटेलमा जाउँ भने अब दुईवटा कोठाको व्यवस्था हुनसक्छ, दुईवटा बेडको व्यवस्था, एउटा केटा एउटा केटी गएर हुन्छ अनि दुईवटा बेडमा दुईजना फर्टु फर्टै सुत्छ नि त, त्यहाँ गएर बलात्कारै हुन्छ भने के हुन्छ? तपाईँ पत्याउनुहुन्छ हो, त्यही भएर त बलात्कारै हुन्छ भनेर ग्यारेन्टी छ भनेर तपाईँले भनिराख्नु भएको छ नि, सन्दीप र त्यो व्यक्ति बिच पनि त नहुनसक्छ नि त हो, यहाँनिर पनि न्यायको लागि लडिरहेको छ नि, त्यही त आरोप हो नि त यो त, जुन व्यक्तिले सन्दीप लामिछानेलाई आरोप लगायो होइन ती व्यक्ति चाहिँ आजसम्म पनि खुलेआम आउन सकेको छैन, ऊ को हो भनेर पनि कसैलाई थाहा छैन, नाबालिग त भयो उसको पनि त कुरा, उसको पनि त अनुहार बाहिर आउनु पर्यो नि त, ऊ पनि त बाहिर देखिनु पर्यो, मान्छेले के अनुहार देखाएर आउनु पर्ने? अनि किन नभए किन यो सामाजिक होइन यो केस नभए सामाजिक सञ्जालमा नल्याए भए हुन्थ्यो नि त, कस्तो कुरा गर्नु, कस्तो प्रश्न गर्नुभयो कि तपाईँले, नभए यो केस भित्रभित्र गरे भए हुन्थ्यो, किन सामाजिक सञ्जालमा ल्याउनु? सामाजिक सञ्जालमा ल्याइसकेपछि उहाँ पनि आउनुपर्छ, पीडित पनि आउनुपर्छ, कहिले कहिले बिस्तारै भने एउटा जो आरोपित लागेको व्यक्ति नै फरार छ भने उहाँ फरार होइन, उहाँ आउँछ, कहिले आउँछ? ऊ यो देशको इज्जत हो, इज्जत हो, तर कहिले आउँछ? ऊ यो देशको इज्जत हो, कसैलाई माया गर्यो, कसैलाई प्रेम गर्यो, कोहीसँग सहमतिमा सँगै बस्यो भने भन्दैमा ऊ गलत हुँदैन, यहाँ हरेक मान्छेको आफ्नो इच्छा हुन्छ, आफ्नो चाहना हुन्छ, र ऊ आफ्नो इच्छा र चाहनाले गर्दाखेरि सँगै बस्या हुन्छ, अनि केही कुरा मिलेन भन्दैमा चाहिँ, केही कुरा नमिल्दाखेरि चाहिँ अनि उसलाई आरोप लगाइन्छ भने के त्यो व्यक्ति सधैँको लागि गलत हुन्छ? अभियान कुन आधारमा चलाउनु भयो त, किन चलाउनु भयो? सन्दीप पैसा नभएको, सन्दीप पैसा नभएको मान्छे हो त, होइन नि त, उसले खर्च गर्न सक्छ, बचाउ अभियानमा म छु भने सन्दीप लामिछाने, म त यो देशको एउटा छोरी हो, म यो देशको सत्यको विषयमा आवाज उठाउने एउटा नारी हो, म कहाँ त्यो बचाउ अभियान खोलेर कहाँ पैसा उठाउने काम गर्छु? म सिसुवा नम्बर पनि राखिएको छ, त्यो राख्यो त, त्यो कसले राख्यो? मलाई के त तपाईँ हाउ गर्नु नआउनु न, मलाई तपाईँ चाहनु यो विषयमा नबोल्ने, कस्तो कुरा गर्नु? तपाईँले मलाई भर्खर भन्दै हुनुहुन्छ, मैले भर्खर सुन्दैछु अनि तपाईँ मलाई उल्टो आरोप लगाउने, तपाईँसँग प्रमाण छ म त्यो अभियानमा छु भन्ने? होइन, कता कता यस हल्ला हो, हल्ला आइरहेको छ, सन्दीप लामिछाने बचाउ अभियानमा यसरी लाग्नु भएको छ भने सन्दीप साच्चीकै आपतमा पर्या हो, सन्दीपलाई पैसा छैन होइन, सन्दीपलाई भोलिपर्सि केस लड्न पैसा छैन, सन्दीपलाई नेपाल आउन पैसा छैन भने उहाँको परिवारले अपिल गर्नुहुन्छ नि, उहाँको परिवारले अभियान चलाऊ भन्यो भने पो चलाउने हो त, अनि उहाँको परिवारलाई थाहा छैन अनि बाहिरी मान्छेले चाहिँ अभियान चलाएर इस्यु नम्बर राखेर आफ्नो नम्बर राखेर चाहिँ त्यस्तो प्रकारको गलत कार्य गर्नु हुँदैन, यो गलत हो। कतिखेर पैसा उठाउला भनेर बसेर हिजो पलको लागि पनि त्यही गर्यो। पवित्र लामा एउटा नेपाली काङ्ग्रेसकी नेत्री भएर नारीको पक्षमा बोल्दैन, उसले त नारीलाई झन् घोषपेज अपहेलित गर्छ भनेर विभिन्न प्रश्नहरू उठिरहेका छन्। कसले भनेको प्रश्न? सामाजिक सञ्जालमा उठिरहेका छन्। तपाईँले बोल्नु भयो, म सत्यको पक्षमा आवाज उठाउनु केटी हो, भोलि मैले गलत गर्छु भने मेरो विरुद्धमा पनि खुलेर यहाँ आवाज उठाउनु पाइन्छ, पाउनुपर्छ, र मैले त्यो स्वीकार गर्नु। त्यतिखेर त तपाईँको गल्ती भयो त, तपाईँ लुकेर भाग्नु होला नि, कहाँ खुलेर हुनुहुन्छ तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? किन लुक्ने? गल्ती गर्ने कुरा त छरपष्ट बाहिर सामाजिक सञ्जाल हरेक कुरामा आइसकेपछि त भाग्ने कुरै हुँदैन, यहाँ लुकेर कहीँ पनि जान पाइँदैन। त्यही त अहिले फरार सूचीमा छन् सन्दीप लामिछाने, भनिहाल्छ नि फरार त, होइन आउँछ नि, ऊ आउँछ, आउँछ, नआउनु पनि सक्छ, नआउनु पनि सक्छ, नआउनु पनि सक्छ, कहाँ जान्छन् अनि? आउँदैन, किन? ऊ बस्छ होला कतै, ए उनी अपराधी भयो त्यही भयो, त्यही कारणले अब भाग्नुपर्ने अवस्था होइन, लुक्नु कस्तो कुरा, भाग किन भाग्ने? एउटा नियम बनाइदिउँ ल, कति 18 वर्षभन्दा मुनिको नाबालिका भने होइन ल, 18 वर्षभन्दा मुनिको व्यक्तिहरूलाई यहाँ काठमाडौँको होस्टेलमा नराखौँ होइन, आमा बुवाकै शरणमा राखौँ होइन, होस्टेलमा राख्न पायो नि त उनी, होस्टेलमा बसे मान्छे किन बाहिर गएको त? होइन, फ्रेस हावा खान जान पनि सक्छ, बुढी छोडेर अरू अरू केटीहरूसँग हिँड्नु हुँदैन, आफ्नो गर्लफ्रेन्ड छोडेर अर्को गर्लफ्रेन्ड बनाउनु हुँदैन, 10-12 केटीसँग म हिँड्नु हुँदैन, उसो भए यहाँ केटी मान्छेले जे जे भन्यो त्यति मान्नुपर्ने अवस्था होइन, केटा मान्छेले नगरेको भए त अहिले कहाँ फरार सूचीमा हुन्थे? हेत्तेरी कस्तो कुरा, आरोप लगाएपछि त फरार हो त, ऊ त बाहिर खेल्न गएको हो यार, कहाँ खेल्न गए? बाहिर खेल्न गएको त, लुक्नु गए जस्तो भइरहेछ त्यहाँ, भन्न त जे पनि भनिहाल्छ नि। दर्शक मित्र, यतिखेर हामीसँग कुराकानी गर्नुको लागि नेपाली काङ्ग्रेस नेत्री समाजसेवी पवित्र लामा म्याम, हजुरलाई स्वागत छ। नमस्ते, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय
व्यस्त एकदम धेरै व्यस्त छु हैन अब त्यही हो राजनीति चुनाव आउँदै छ मंसिर 4 गते हैन चुनावको चहल पहल बढिराछ र त्यो सँगसँगै मलाई चाहिँ चुनाव अनि त्यो पद त्यो भन्दाखेरि पनि म चाहिँ काम गर्ने मान्छे हो नेपाली जनतालाई जुनसुकै ठाउँमा बसेको जनता होस् नागरिक होस् हैन उहाँहरुको दुःखमा चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ उहाँहरुको समस्यामा समाधान गर्नको लागि अथवा अब व्यवसायी लासहरु जलाइराछु हैन व्यवसायी मान्छेहरुलाई कतै आपत विपत पर्यो भने उहाँहरुको उद्धार पनि गरिराछु त्यो पनि एउटा राजनीति गर्ने व्यक्ति यो विभिन्न सामाजिक सञ्जालमा उठिरहेका प्रश्नहरु विभिन्न यी घटनाहरुको बारेमा किन आवाज उठाउनुहुन्छ तपाई म सत्यको पक्षमा आवाज उठाउने व्यक्ति हो हैन किन एउटा राजनीतिमा लागेको व्यक्तिले पनि यो समाजलाई निहालिरा हुन्छ हैन त्यो भन्दाखेरि पनि म चाहिँ मेरो जुन तरिकाले तपाईले परिचय दिनुभयो हैन दर्शकले जुन तरिकाले मलाई चिन्नु हुन्छ त्यो परिचय भन्दाखेरि पनि मेरो बेग्लै मेरो पहिचान पहिलो के भने म यो देशको नागरिक हो म एउटा समाजमा बस्ने एउटा आम साधारण व्यक्ति हो र मैले समाजमा कस्तो प्रकारको घटनाहरु घटिराछ भनेर मैले त्यो घटनालाई नजिकबाट निहालिराछु र मलाई लाग्छ यो सामाजिक सञ्जाल मार्फत आउने प्रत्येक घटनाले कसैले सकारात्मक सन्देश दिइराछ कतैले नकारात्मक सन्देश दिइराछ के म कतिपय केसहरु यस्तो आउँछ जसले चाहिँ समाजमा बसेका व्यक्तिहरुले नकारात्मक सन्देश पनि गइरा हुन्छ त्यही भएर मेरो उद्देश्य चाहिँ के हो भने म प्रत्येक त्यो घटनालाई नकारात्मक घटनालाई पनि सकारात्मक जस्तो जोडेर चाहिँ म त्यो विषयमा आफ्नो आवाज राख्छु जसले गर्दाखेरि सामाजिक सञ्जाल हेर्ने बच्चादेखि ठुलो मान्छे हामी जस्तो युवा हैन केटाकेटी सबैजनाले चाहिँ अलिकति राम्रो मेसेज भनौं न सकारात्मक तरिकाको कुरा चाहिँ उहाँहरुको दिमाग पनि आउस भनेर चाहिँ म आवाज उठाइरा हुन्छु ओके पछिल्लो समय यो जुन खेलकुद क्षेत्र र कलाकार क्षेत्रमा चाहिँ विभिन्न घटनाहरु घटिरहेका छन् जुन यो सन्दीप लामिछानेको केस छ नि यो केसमा केही दिन अगाडि तपाईले भन्नुभएको थियो यहाँ पैसाको चलखेल भयो त्यो पैसाको चलखेल चाहिँ कसले गर्यो त्यो त मैले त्यो बेला पनि भनेको थिए एउटा सञ्जाल छ हैन त्यो सञ्जाललाई चाहिँ तपाईले त्यो चिनाउन किन खोज्नु भयो सञ्जाल छ मात्र भन्ने मैले चिनाउने हैन तपाईहरुको पनि काम हो तपाईले पनि चिनाउनु पर्छ त काम विशेष कुरा त पत्रकारको काम हो पत्रकारले खोज्नु पर्छ हैन र त्यसपछि हामीले भनेको त हामीले एउटा शंकाको आधारमा भन्ने हो हैन र धेरै विश्लेषकहरुले धेरै शंकाको संकेत पत्ता लगाएर मात्र तपाई त्यही हचुवाको घरमा बोल्ने मैले बोलिसकेपछि तपाईको काम के भन्दाखेरि तपाईले खोज्ने हो हैन तपाईले मलाई मात्र खोज्ने हैन पवित्र लामाको बिनेजङ बस्नेत को हैन हुन्छ नि यो बोल्नेहरु उहाँलाई मात्र खोज्ने हैन कि तपाईको काम पनि हो के सञ्जाल होला जस भनेर भनिसकेपछि तपाईको पनि खोज्नु पर्छ भन्ने तपाईहरुको पनि दायित्व हो हामी त खोजिराछौं त खै त भेटाउनु भएको हामीले खोजिराछौं निरन्तर लागिरहनुस् यो केस अझै गम्भीरतापूर्वक खोज्नुस् तपाईहरुको काम हो हैन अझै आउन सक्छ यहाँ के भइराछ कस्तो भइराछ भन्ने कुरा चाहिँ कुनै एक चीजले चलाइरा हुन्छ तर हामीले चाहिँ बाहिर बसेर एक तरिकाले सोचिरहँदाखेरि त्यसको परिणाम अर्कै पनि हुन सक्छ त्यो व्यक्तिहरु अर्कै पनि हुन सक्छ के त्यही भएर चाहिँ पवित्र लामा एउटा नेपाली कांग्रेसकी नेत्री भएर नारीको पक्षमा बोल्दैन उले त नारीलाई झन् घोषपेज अपहेलित गर्छ भनेर विभिन्न प्रश्नहरु उठिरहेका छन् कसले भनेको प्रश्न उठाउनु सामाजिक सञ्जालमा उठिरहेका छन् तपाईले बोल्नु भएको म सत्यको पक्षमा आवाज उठाउन केटी हो हैन नेपाली कांग्रेसको नेता भन्दाखेरि पनि म सत्यको पक्षमा बोल्ने एउटा नारी हो एउटा छोरी हो महिला सशक्तिकरणको लागि मैले विगत लामो समय थियो भन्दा 7-8 वर्षदेखि म रेडियो कार्यक्रमबाट आएको मान्छे म रेडियोमा पनि महिला सशक्ति महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर महिलाहरूको सपोर्टमा बोल्ने केटी हो र पनि मलाई के लाग्यो हिजोको दिनमा मलाई लाग्थ्यो छोरी मान्छेहरु दबाबमा परिराछ छोरी मान्छेहरुमाथि अन्याय भयो हिंसा भयो भनेर म छोरीको लागि आवाज उठाइरहँदाखेरि कतिपय समयमा मैले त्यहाँ वास्तविक घटना यथार्थ घटना देखे जहाँ पुरुष पनि छोरी मान्छेबाट पीडित भएको रहेछ भन्ने कुरा हैन त्यो कुनै होला जब कि एउटा छोरा मान्छेले छोरी मान्छेलाई खेलाउन जस्तो क्या पसलको यो चाहिँ थ्रो गर्न खोज्छ भने अनि त्यसलाई चाहिँ तपाई त्यहाँ चाहिँ अनि केटा मान्छे नै मैले त त्यही विषयमा मैले आवाज उठाएको हो हिजोको दिनमा सदियौँदेखि छोरीहरूलाई चाहिँ हेरिन्थ्यो मात्र हैन टक्क राम्री रहेछ आहा भन्ने मात्र हुन्थ्यो के तर छोरी मान्छेले यो पनि गर्न सक्छ छोरी मान्छेको परिचय यो पनि हो मलाई मेरो परिचय बनाउन मैले कति दुःख गरेछु जस्तै पवित्र लामालाई टक्क त्यो हुन्छ नि राम्री भएर आहा आज वान पीस लगाएर आएछ हैन कति राम्री भएर आएछ त्यो मात्र होइन नि त तपाईँले काङ्ग्रेसको नेत्री भन्नुभयो समाजसेवी भन्नुभयो मैले त कार्य गरिरहेछु काम गरिरहेछु छोरी मान्छेले पनि केही गर्न सक्छ है भनेर देखाइरहेछु देखाउने प्रयास गरिरहेछु म यो समाजलाई अरू धेरै छोरी पनि अगाडि बढाउनुपर्छ आउनुपर्छ
भनेर मैले आफ्नो आवाज उठाइरहँदाखेरि कतिपय छोरीहरू गलत बाटोमा हिँड्छ भने कतिपय छोरीहरू मेरै आँखा अगाडि गलत गरिरहेछ भने मैले उसको सपोर्ट कसरी गर्ने मेरो आमाले पनि गलत गर्छ भने मैले उसको विरुद्धमा पनि बोल्नुपर्छ भोलि मैले गलत गर्छु भने मेरो विरुद्धमा पनि खुलेर यहाँ आवाज उठाउन पाइन्छ पाउनुपर्छ र मैले त्यो स्वीकार गर्नु त्यतिखेर त तपाईँको गल्ती भयो त तपाईँ लुकेर भाग्नु होला नि खुलेर आउनुहुन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ किन लुक्ने गल्ती गर्ने कुरा त छरपष्ट बाहिर सामाजिक सञ्जाल हरेक कुरामा आइसकेपछि त भाग्ने कुरै हुँदैन यहाँ लुकेर कहीँ पनि जान पाइँदैन यहाँ आउँछ जहाँबाट पनि खोजेर आउँछ जसले गल्ती गर्छ भने यो पछिल्लो समय जुन सन्दीप लामिछानेको केस छ नि त्यहाँ चाहिँ तपाईँले नाबालिका नै अलिकति गलत गरेको तरिकाले बोल्नुभयो र सन्दीप लामिछानेको पक्षमा तपाईँले आवाज उठाउनु भएको छ यो खास किन यस्तो भयो अब यस्तो हो सन्दीपको केसमा चाहिँ के भयो भने होइन अब धेरैजनाले सन्दीपलाई सपोर्ट गरिरहेछ मैले सन्दीपको विषयमा किन बोलिरहेको छु तपाईँ सन्दीपको पक्षमा धेरै सपोर्ट गरेर बोलिरहेको छ भन्ने फलोवर्स धेरै छ भनेर मैले भन्न खोजेँ मात्रै हो मैले यो विषयमा किन आफ्नो आवाज उठाइरहेको छ भने सन्दीप यो देशको इज्जत हो किनकि ऊ खेलाडी हो यस्तो हो कि यो केस तपाईँले भने अनुसार फरक हो कि किन भन्दाखेरि अब मैले भन्यो सन्दीपको पनि केही कुरामा गल्ती होला होइन उमा पनि अहम भयो होला उमा पनि घमण्ड भयो होला म यो देशको स्टार होइन अन्तर्राष्ट्रिय हुन्छ नि अन्तर्राष्ट्रिय लेभलसम्म उसको नाम छ नि त होइन म यो देशको इज्जत राखेको मान्छे भनिसकेपछि उसले पनि सङ्गत गर्ने कुरामा कस्तो प्रकारको केटीसँग म सङ्गत हुने को व्यक्तिहरू मसँग नजिक हुन्छन् भन्ने कुरामा एकदमै ध्यान दिनु पर्थ्यो होइन र विशेष त केटी मान्छेको कुरामा पनि अब एउटा स्टारलाई त मन पराउने धेरै हुन्छ होइन अहिले त युट्युबमा बोल्ने बित्तिकै के न होला जस्तो गरेर उसलाई भेट्न पाए हुन्थ्यो फोटो खिच्न पाए हुन्थ्यो नजिक जान पाए हुन्थ्यो भन्ने प्रकारको सोच केही व्यक्तिहरूमा आउन सक्छ त्यो बेला अब उहाँले सजग हुनु पर्थ्यो तर सजग नहुँदाको परिणाम चाहिँ अहिले उहाँले भोगिराख्नु भएको छ र कतिपय महिलाले चाहिँ अब जुन व्यक्तिले सन्दीप लामिछानेलाई आरोप लगायो होइन ती व्यक्ति चाहिँ आजसम्म पनि खुलेआम आउन सकेको छैन ऊ को हो भनेर पनि कसैलाई थाहा छैन उसको पनि त अनुहार बाहिर आउनु पर्यो नि त ऊ पनि त बाहिर देखिनु पर्यो मान्छेले के अनुहार देखाएर आउनु पर्ने अनि किन नभए किन यो सामाजिक होइन यो केस नभए सामाजिक सञ्जालमा नल्याए भए हुन्थ्यो नि त कस्तो कुरा गर्नु कस्तो प्रश्न गर्नुभयो कि तपाईँले नभए यो केस भित्रभित्रै गरे भए हुन्थ्यो किन सामाजिक सञ्जालमा ल्याउनु सामाजिक सञ्जालमा ल्याइसकेपछि उहाँ पनि आउनुपर्छ पीडित पनि आउनुपर्छ होला नि त कहिले बिस्तार भयो एउटा जो आरोपित लागेको व्यक्ति नै फरार छ भने उहाँ फरार होइन ऊ आउँछ कहिले आउँछ ऊ यो देशको इज्जत हो इज्जत हो तर कहिले आउँछ यो देशको इज्जत हो कसैलाई माया गर्यो कसैलाई प्रेम गर्यो कोहीसँग सहमतिमा सँगै बस्यो भने भन्दैमा ऊ गलत हुँदैन यहाँ हरेक मान्छेको आफ्नो इच्छा हुन्छ आफ्नो चाहना हुन्छ र ऊ आफ्नो इच्छा र चाहनाले गर्दाखेरि सँगै बस्या हुन्छ अनि केही कुरा मिलेन भन्दैमा चाहिँ केही कुरा नमिल्दाखेरि चाहिँ अनि उसलाई आरोप लगाइन्छ भने कि त्यो व्यक्ति सधैँको लागि गलत हुन्छ अनि के हुन्छ त ल भनिदिनुहोस् ट्याक्स सधैँको लागि गलत हुन्छ हुँदैन गलत गर्यो होला गल्ती गर्यो भने कानुन छ कानुनभन्दा माथि कोही पनि छैन अदालत छ फैसला गर्ने हामी कोही पनि होइन र पनि हामीले बाहिर बसेर सन्दीप यो देशसँग जोडिएको कारणले मात्रै हामीले आफ्नो कुराहरू चाहिँ राखिरहेको छौँ उसो भए सन्दीप एउटा खेलाडी भन्दै यहाँ जे पनि गर्नु मिल्यो होइन तपाईँको यो मैले त्यस्तो भन्न खोजेँ होइन अनि के भन्नु खोज्नु भएको कस्तो कुरा हुनुहुन्छ यो त आरोप हो नि त आरोप लाग्यो भन्दैमा आरोप लागिसकेको व्यक्तिले त्यो आरोपको सामना गर्न सक्दैन अनि गर्छु भन्नुहोस् त खोइ त अहिले फरार सूचीमा छन् सन्दीप लामिछाने भनिहाल्छ नि फरार त होइन आउँछ नि ऊ आउँछ आउँछ नआउनु पनि सक्छ नआउनु पनि सक्छ नआउनु पनि सक्छ कहाँ जान्छन् अनि आउँदैन किन ऊ बस्छ होला कतै ए उनी अपराधी भयो त्यही कारणले अब भाग्नुपर्ने अवस्था होइन लुक्नु कस्तो कुरा किन भाग्ने उसले त म कानुनलाई चाहिँ मैले के अरे सहयोग गर्छु भनेर उसले त भन्नुहोस् अनि उसको पनि त केही होला होइन कानुनी प्रक्रियामा उसको हामीले अहिले एकतर्फी मात्र कुरा सुनिरहेछौँ कि यहाँ हरेक मान्छेको गल्ती नै यही छ कि एकतर्फी कुरा सुन्ने मैले कोही व्यक्तिलाई आरोप लगाएँ भने मेरो मात्र कुरा सुन्ने होइन नि त जो व्यक्ति आरोपित हो उसको पनि त कुरा सुन्नु पऱ्यो नि त उसको पनि होला हामी दुईजनाको सहमतिमा सँगै बस्या हो सहमतिमा हामी दुईजनाको यस्तो भएको हो भनेर उसले पनि भन्ला उसको पनि त कुरा सुन्नु पऱ्यो अनि यहाँ त नाबालिगको कुरो छ नाबालिका भएको मान्छे किन बाहिर बाहिर गएको त यहाँ नभए एउटा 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 ऊ बनाइदिउँ कति 18 वर्षभन्दा मुनिको नाबालिका भने होइन ल 18 वर्षभन्दा मुनिको व्यक्तिहरूलाई यहाँ काठमाडौँको होस्टेलमा नराखौँ होइन आमा बुवाकै शरणमा राखौँ होइन होस्टेलमा राख्न पायो नि त उनी
अनि फकाएको भन्ने कुरा त्यहाँ देखिरहेछ नि त म फ्यान हो सन्दीपको म भेट्न जान्छु भनेर गएको भन्न हाल कहाँ फकाएर जान्छ भने 18 वर्षको केटी फकाएर जान्छ यार त कसो कुरा गर्नुहुन्छ अनि नाबालिका हुनु उनीसँग सम्पूर्ण म 16 वर्षको हुँदाखेरि 15-16 वर्षको हुँदाखेरि मलाई त हैन एउटा पवित्र लामा सम्पूर्ण वर्षमा सम्पूर्ण कुरामा भरि व्यक्तिले कोही व्यक्तिले एउटा केटाले सन्दीप होस् अथवा एबीसीडी जोसुकै होस् कोही केटाले मलाई जाम आज होटलमा रात परे तिमी र म सँगै बसम भन्दाखेरि त्यहाँ मैले सोच्नु पर्छ पर्दैन एउटा केटा मान्छेले मलाई होटेल सकारात्मक भयो त ठिक छ किन आरोप लगाएको त होइन त्यहाँ अब होटेलमा जाउँ भने अब दुईटा कोठाको व्यवस्था हुनसक्छ दुईटा बेडको व्यवस्था एउटा केटा एउटा केटी गएर हुन्छ अनि दुईटा बेडमा दुईजना फल्टु फल्टु सुत्छ नि त त्यहाँ गएर बलात्कारै हुन्छ भने के हुन्छ तपाईँ पत्याउनुहुन्छ हो त्यही भएर बलात्कारै हुन्छ भनेर ग्यारेन्टी छ भनेर तपाईँले भनिराख्नु भएको छ नि सन्दीप र त्यो व्यक्ति बिच पनि त नहुनसक्छ नि त आरोप जसले जसलाई लाउँदा नि हुन्छ प्रमाणित त भएको छैन नि प्रमाणित हुन बाँकी छ भोलि कानुनले प्रमाणित गरेर अदालतले सन्दीपलाई तोक्यो भने होइन हामी त त्यो बेला पनि सन्दीपलाई दोषी नै देख्छौँ के तर यो घटनाबाट धेरै ठुलो सन्देश गएको छ समाजमा किन भन्दाखेरि जो पाए त्यसलाई विश्वास गर्नु हुँदैन होइन नाबालिकाहरूलाई सुन्नु हुँदैन केटी मान्छेदेखि अलिक परै बस्नुपर्छ र हामी भनौँ नाम चलेका मान्छेहरू हामी जो पाए त्योसँग हिँड्नु हुँदैन जो पाए त्यो केटीसँग जानु हुँदैन आफ्नो घरको बुढीलाई माया गर्नुपर्छ बुढी छोडेर अरू अरू केटीहरूसँग हिँड्नु हुँदैन आफ्नो गर्लफ्रेन्ड छोडेर अर्को गर्लफ्रेन्ड बनाउनु हुँदैन 10-12 केटीसँग म हिँड्नु हुँदैन उसो भए यहाँ केटी मान्छेले जे जे भन्यो त्यति मान्नुपर्ने अवस्था होइन केटा मान्छेले के थाहा अब त्यो त दुईजना बिचको कुरा हुन्छ अब दुईजना बिचमा के छ सम्बन्ध त्यही अनुसारले त हो नि अब मान्ने गरी अब केटाले केही न केही एक्सक्युज नदिकन केटीले पनि केही कुरा माग्दैन उसलाई केही प्रस्तावै राख्दैन अब दुवैजना हरेक कुराहरू हुन्छ यस्तो हुन्छ क्या यहाँ अहिले सबै हुन्छ अहिले एउटा ट्रेन चल्या छ होइन लिभिङ टुगेदर बस्ने भन्ने होइन सँगै बस्छ अनि जब मन मिल्दैन अनि फेरि खटपट हुन थाल्छ बिचमा कोही छुटेर जान्छन् कोही बोल्दैनन् कोही म माथि बलात्कार गर्यो भन्छ कोही म माथि रेप गर्यो भन्छ अहिले मान्छे दुःख गर्न सङ्घर्ष गर्न मान्छे छोडिसक्यो होइन दुःख गर्ने सङ्घर्ष गर्ने धेरै कम मात्र पैसा सजिलै तरिकाले पैसा कमाउने माध्यम भयो एउटा अब कतिको सोच त्यो पनि हुनसक्छ कतिपय महिलाको सोच किनकि अहिले धेरै महिलाहरू ठगी काण्डमा पनि परिरहेछ होइन अब कति अब यस्तो यस्तो घटनाहरू आइरहन्छ नि त अब महिलाहरू के छ भने महिलाहरूमा के छ भने जे हो त्यसमा खुसी हुन सकेका छैन उनीहरू र होइन खुलेर म समाजको लागि देशको लागि केही गर्न सक्छु भनेर पनि आउन सकेका छैन उनीहरूलाई केही गर्न नसक्ने भइसकेपछि र एउटा कोही व्यक्तिले एउटा महिलालाई हातमा लिन्छ होइन र त्यो व्यक्तिले अगाडि बढाउँछु भन्छ तर त्यो व्यक्तिले जे भन्यो उसले त्यही मान्नुपर्ने अवस्था आउन सक्छ त्यो कारणले महिलाहरू अगाडि बढ्न सकिरहेको छैन धेरै हिम्मती र धेरै साहस चाहिन्छ जो एक्लै लड्नको लागि यो समाजसँग होइन विद्रोह गर्नको लागि तर त्यस्ता महिलाहरू छैन भनिसकेपछि उनीहरू के छ अब राम्रो लगाउनु पऱ्यो छोरी मान्छेहरूलाई सबभन्दा ठुलो कुरा है मेकअप गर्नु पऱ्यो राम्रो देखिनु पऱ्यो अरूको अगाडि होइन यस्तो प्रकारका धेरै महत्त्वाकाङ्क्षी धेरै रहर धेरै इच्छा धेरै सपनाहरूले पनि यस्तो प्रकारका घटनाहरू निम्त्याउँछ र उनीहरूलाई अपराधी बनाउँदै लैजान्छ उनीहरूलाई चाहिँ हुन्छ नि होइन यस्तै यस्तै घटनामा मुछाउँदै लैजान्छ यो एउटा एउटा यो संस्कारै बनिसकेको छ यसबाट हामी बाहिर आउन जरुरी छ म प्रत्येक छोरीहरूले भन्न चाहन्छु तपाईँले पनि यो देशमा के गर्न सक्नुहुन्छ सन्दीपले नाम कमाएर सन्दीप यो देशको स्टार खै खेलाडी रे होइन तपाईँ पनि यो देशको स्टार बन्न सक्नुहुन्छ जो पीडित छ नि उसले पनि केही गर्न सक्छ होइन बरु तपाईँ आफै केही बनेर देखाउनुहोस् न होइन सकिँदैन मागेर गर्नुहोस् यहाँ त पीडितलाई जो ती नाबालिग छन् उ त पीडित भएर पनि न्यायको लागि लडिरहन् त उनी जस्तो त बन्द पनि सक्छन् नि उनी त्यही त बन्नु पर्यो भने मैले बन्नु पर्यो सधैँभरि सधैँभरि आरोप लगाएर सधैँभरि यो भनेर त्यो भनेर मात्रै हामीले केही गर्न सक्दैन त्यही भएर म प्रत्येक छोरी मान्छेहरूलाई अगाडि बढ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु जसले गर्दाखेरि चाहिँ कसैले हेप्ने वातावरण हुँदैन छोरी मान्छे भन्ने बित्तिकै अलिकति हुन्छ नि त्यो पनि हुनसक्छ ओके यति बेला अब नेपाल प्रहरीले सन्दीप लामिछाने जुन विश्वका जुन देशमा भए पनि अब खोजी नेपालमा ल्याएर कानुनी
कटकरामा उभ्याउने प्रयासमा छ, रेड नोटिसमा पनि राखिसकेको छ, अब के हुन्छ होला? सन्दीप लामिछाने जेल जान्छन्? यस्तो हो, आइसकेपछि पक्राउ त जसरी पनि पर्छ नै, किनकि अब केस परिसकेको छ, पक्राउ पूर्ति जारी भइसकेको छ होइन, त्यही भएर जेल त जान्छन्, कति दिन जान्छन् भन्ने कुरा हो होइन, कति दिन मात्र जान्छन् कि वर्षौँ जान्छन्, कति दिन जान्छ भन्ने कुरा, नाबालिगको केस छ, कति दिनको कुरा, तपाईँ म वकिल हो र, तपाईँ म कानुन हो र, अदालत हो हामीले भन्ने होइन, यहाँ त अब प्रश्न देखिन्छ नि, एउटा नाबालिग, नाबालिग 18 वर्ष भन्दा हुनेकी नाबालिगलाई बलात्कार गर्यो भने बलात्कार गरे कि गरेन भन्ने पनि त त्यहाँ के अरे अनुसन्धानमा नगरेको भए त अहिले कहाँ फरार सूचीमा हुन्थे, हेत्तेरी कस्तो कुरा, आरोप लगाएपछि त फरार हो त, ऊ त बाहिर खेल्न गएको हो यार, कहाँ खेल्न गए, बाहिर खेल्न गएको त लुक्न गए जस्तो भइरहेछ त्यहाँ, भन्न त जे पनि भनिहाल्छ नि, मान्छेको आफ्नो काम हुन्छ, आफ्नो के हुन्छ, आफ्नो व्यापार बिजनेस हुन्छ, कतिलाई मिलाउनु पर्ने हुन्छ, परिवार आउँछु आउँछु म निर्दोष छु म आउँछु नेपालमा भनेको मान्छे अहिले भागिरहेको अवस्था, भागेको भन्न मिल्दैन, फरार भन्न पनि मिल्दैन होइन, ऊ आउँछ र ऊ आएपछि कानुनी प्रक्रिया अगाडि बढ्छ, त्यो कानुनले गर्ने कुरा हो, तर अनुसन्धान गहिरो हुनुपर्छ, अनुसन्धानमा यदि भोलि सन्दीप लामिछाने दोषी देखियो भने उसलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, यदि दोषी देखेन भने पीडितलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ, अब चाहिँ सन्दीप लामिछानेलाई यहाँ बचाऊ अभियान भन्ने एउटा समूह छ, त्यो समूहमा तपाईँ पनि हुनुहुन्छ अरे हो, हावा कुरा गर्नुहुन्छ यहाँ, कहाँको बचाऊ अभियानमा म छु भने, सन्दीप लामिछाने म त यो देशको एउटा छोरी हो, म यो देशको सत्यको विषयमा आवाज उठाउने एउटा नारी हो, म कहाँ त्यो बचाउ अभियान खोलेर कहाँ पैसा उठाउने काम गर्छु म, त्यो त आर्थिक कारोबार आउँछ, इस्युआ नम्बर पनि राखिएको छ, त्यो राख्यो त त्यो कसले राख्यो, मलाई के त तपाईँ हाउ गर्न आउनु न, मलाई तपाईँ चाहनु यो विषयमा नबोल्ने, कस्तो कुरा गर्नु, तपाईँले मलाई भर्खर भन्दै हुनुहुन्छ, मैले भर्खर सुन्दैछु अनि तपाईँ मलाई उल्टो आरोप लगाउने, तपाईँसँग प्रमाण छ म त्यो अभियानमा छु भन्ने, होइन कता कता यस्तो हल्ला हो हल्ला आइरहेको छ, कसले गर्यो हल्ला, कसले गर्यो हल्ला, कसले कसले कुन चाहिँ पवित्र लामा यतिखेर हाउ कुरा गर्नुहुन्छ यहाँ, सन्दीप लामिछाने बचाऊ अभियानमा यसरी लाग्नु भएको छ भन्ने, त्यस्तो त्यस्तो होइन, म मागेर बरु आफ्नो खर्च गरेर म हरेक हुन्छ नि पीडितको पक्षमा आवाज उठाउने मान्छे हो म, त्यही भएर मैले आजसम्म पलको केसमा आयो, पलको केसमा पनि धेरै पैसा खाएँ मान्छेले होइन, यो अभियन्ताहरूले पैसा कति खायो, सडकमा कराउनेहरूले, यहाँ मिडियामा बोल्न आउनेहरूले, तर मैले मेरो खर्च गरेर म तनाउसम्म पललाई भेट्न गएको थिएँ, मैले मेरो फोनको खर्च गरेर मैले प्रहरीलाई कल गरेको छु, मैले उहाँको आफन्तलाई कल गरेको छु, मैले उहाँको मान्छेहरूले फोन गरेको छु, ओकिलसँग बुझेको छु, हामी पैसाको लागि कसैको लागि आवाज उठाउने व्यक्ति होइन, आज ज जसले अभियान चलाएको छ तिनीहरू अपराधी हो, तिनीहरूलाई पनि कानुनी कठघरमा बचाउ अभियान छ यतिखेर, यो आर्थिक कारोबार आर्थिक सहयोग भन्ने यो अभियान हो, यो चाहिँ अपराधी समूह हो तपाईँले भन्न खोज्नुभयो, यो एकजना व्यक्तिले भित्र राखेर होइन, भित्र राखेर भने मतलब केस परिरहेछ के, उहाँको उहाँले चाहिँ उहाँहरूले चाहिँ अभियान कुन आधारमा चलाउनु भयो त, किन चलाउनु भयो, सन्दीप पैसा नभएको मान्छे हो त, होइन नि त, उसले खर्च गर्न सक्छ, यहाँ आम सर्वसाधारण सामान्य नागरिक जो पैसा नभएर आफ्नो केस लड्न पाइरहेको हुँदैन होइन, कति भयो ती व्यक्तिहरूको लागि चाहिँ हेर्नु छैन, अनि जो जो मान्छे भाइरल भयो यो त एउटा पैसा कमाउने हुन्छ नि त्यो मेलो त्यो विषय भयो कि, सन्दीप लामिछानेको नाम बेचेर हिजोको दिनमा पलको कारवाही भन्दाखेरि पनि कस्तो हो भने यो व्यक्ति व्यक्तिले पैसा उठाएर होला होइन, म चाहिँ पललाई यो गर्छु त्यो गर्छु पलसँग बोल के अरे पलले सरी सन्दीपसँग बोल्छु भनेर होइन, किनकि अब सन्दीपको फ्यानहरू टन्नै छ र अब सन्दीप बाहिर छ कन्ट्याक्ट विहीन छ भनिसकेपछि सन्दीपको लागि म यो गर्छु त्यो गर्छु भनेर विभिन्न प्रकारका झुट्टा आश्वासनहरू देखाएर चाहिँ सन्दीपको फ्यानहरूसँग चाहिँ पैसा उठाइरहेको अवस्था पनि हुनसक्छ, म यो विषयमा के भन्न चाहन्छु, मैले हामीले भन्दाखेरि पनि उहाँको परिवारलाई निगरानी राख्नुपर्छ, सन्दीपको आमा बुवा दिदी बहिनी आफन्त कोही होला, म उहाँलाई अनुरोध गर्न चाहन्छु कि होइन, सन्दीप लामिछानेको नाममा चाहिँ अब सन्दीप लामिछानेलाई व्यापार नबनाओस् होइन, आफ्नो घर व्यवहार चल्नको लागि आफ्नो गुजारा गर्नको लागि चाहिँ यहाँ धेरैजनाले यस्ता प्रकारको अभियानहरू चलाउन सक्छ, यसबाट सजग हुनुहोस्, यस्ता प्रकारको अभियान चलाउने यस्ता यो समाजका अपराधी भन्छु म यिनीहरूलाई, ए यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन र यिनीहरूलाई उहाँको परिवार समक्ष म अनुरोध गर्न चाहन्छु, विशेष कुरा परिवारले नै पहल गर्नुपर्छ होइन, यदि सन्दीप साँच्चीकै आपतमा पर्या हो, सन्दीपलाई पैसा छैन
होइन सन्दीपलाई भोलिपर्सि केस लड्न पैसा छैन, सन्दीपलाई नेपाल आउन पैसा छैन भने उहाँको परिवारले अपिल गर्नुहुन्छ नि, उहाँको परिवारले अभियान चलाऊ भन्यो भने पो चलाउने हो त. अनि उहाँको परिवारलाई थाहा छैन अनि बाहिरी मान्छेले चाहिँ अभियान चलाएर इस्यु नम्बर राखेर आफ्नो नम्बर राखेर चाहिँ त्यस्तो प्रकारको गलत कार्य गर्नु हुँदैन. यो गलत हो, यो यस्तो यो गर्नु हुँदैन. भोलिको दिनमा सन्दीप जस्तै अरू धेरै व्यक्तिहरू आउन सक्छ, तिनीहरूको नाममा पैसा उठाएर खाने यो धन्दा हो, यो धन्दा बन्द गर्नुपर्छ. ओके, यो सन्दीप बचाउ अभियानले एउटा प्रेस विज्ञप्ति पनि निकालेको छ, त्यसमा भनिएको छ जो नाबालिग भनिएकी छन् उहाँका घर परिवार र सन्दीप लामिछानेका घर परिवारलाई समझदारीमा यो केस मिलाउने. के यो यो केस मिलाउन मिल्छ या मिल्दैन? के लाग्छ कानुनी पाटो? यो केस चलिसकेपछि कि त त्यो सञ्जालले नै यो अभियान उठाएर यति पैसा बार्गेनिङ, मलाई यति पैसा लिए अनि हामी समझदारीमा आउँछौँ भन्ने प्रकारको कुरा गरेर पैसाको बार्गेनिङ गरेको हुनसक्छ. नभए यो कानुनमा गइसकेको केस, नाबालिका भइसकेको केस होइन, नाबालिकासँग जोडिएको केस, यो सरकारसँग जोडियो यो केस सिधै. भोलि बलात्कार गर्ला नगर्ला, बलात्कारमा भोलि सन्दीपले सफाई पाउँला तर नाबालिकामा सफाई पाइँदैन. यहाँ त दुई चारजना पञ्च राखेर त्यो मिलाउने ऊ देखियो नि त यो सन्दीप बच्चा. त्यो गलत हो, यो गलत प्रकारको मेसेज बाहिर आएको छ. कानुनमा गइसकेपछि यो कसैले अब केस फिर्ता लिएर पनि हुँदैन कि, यदि उहाँ नाबालिग हो भनेर प्रमाणित भयो भने चाहिँ यो केस सरकारसँग जोडिन्छ, यो सरकारले हेर्छ होइन, यो त यो संविधानमा लेखेको कुरा हो होइन. त्यही भएर चाहिँ यो केस त्यस्तो प्रकारको यो हावादारी यो नचाहिने कुरामा उहाँ म उहाँको फ्यानहरूलाई नलाग्न पनि अनुरोध गर्दछु होइन. यो जो पाए त्यसले पैसा माग्यो भने पनि नदिनु होला होइन. यो साँच्चीकै उहाँको यदि उहाँलाई आपत परेको छ भने सन्दीपलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ भने सिधै सन्दीपको आफन्तहरूसँग चाहिँ खबर गरेर उहाँहरू मार्फत चाहिँ, यदि सन्दीपको आफन्तले आर्थिक सहयोग चाहियो भने तपाईँ गर्ने कि नगर्ने, तपाईँले भन्यो भने व्यक्तिगत तरिकाले मलाई भन्यो भने कस्तो कुरा गर्नुहुन्छ? म त हरेक कुरामा म अहिले पनि सपोर्ट गरिरहेको छु, अहिले पनि म बोलेर सपोर्ट गरिरहेको छु होइन. भनिसकेपछि अब यस्तो हुन्छ कि अब सन्दीप त्यस्तो विधि सहयोग गर्नुपर्ने मान्छे होइन खासमा. मलाई लाग्छ परिवारले पनि सहयोग उठाउँछ जस्तो मलाई लाग्दैन. यो सहयोग उठाउने बेला हो भनेको यो कतिखेर पैसा उठाउला भनेर बसेर हिजो पलको लागि पनि त्यही गर्यो. अब भोलि अर्को भोलि सन्दीप जस्तै अर्को आउला फेरि त्यसको नाममा पनि पैसा उठाउन थाल्छ नि. पलको यो काण्डमा घटनामा जो जो व्यक्तिहरूले पैसा उठाएर खाए तिनै व्यक्ति नै अहिले सन्दीप बचाउ अभियान खोल्ने हुन सक्छन् कि सक्दैन? त्यही होला पल्केकाहरू के अहिले यहाँ सन्दीपलाई सबैले गाली गरोस् त होइन, कमेन्टमा सब सन्दीपको विरुद्धमा लाग्छ, ए सन्दीप यो भनेर पीडितको पक्षमा पैसा उठाउन थाल्छन्. यस्तो एउटा गिरोह छ यहाँ होइन, त्यो समाजको अपराधी अपराधिक गिरोह हो कि त्यो चाहिँ. आफू केही गर्न सक्दैन अनि तिनीहरूको नाममा चाहिँ पैसा उठाएर खाइदिने अपराधी हो यिनीहरू पनि, समाजको एउटा अपराधी हो, गिरोह हो यिनीहरूले. मैले कसैले केही गर्न सक्दैन, यो स्वयं सन्दीप र सन्दीपको परिवारले मात्र गर्न सक्छ यदि चाह्यो भने. नभए यस्ता अपराधीहरू यो अपराधीहरू अझ बढिरहन्छन् कि. ओके, हामी कार्यक्रमको अन्तिममा छौँ. अब अन्तिममा सन्दीप लामिछानेको परिवार उहाँका समर्थकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? म सम्पूर्ण उहाँको समर्थकहरूले चाहिँ के भन्न चाहन्छु भने होइन, अब धेरै प्रकारका कुराहरू सामाजिक सञ्जालहरूमा आइरहेछ होइन, फरार भनेर भाग्यो भनेर होइन. यो अब यस्तो नहुनसक्छ, उसको केही कुराहरू मिलाउँदै होला, ऊ आउन सक्छ नेपाल होइन, आएर कानुनले सहायता गर्न सक्छ. उसले पनि त प्रमाणहरू जुटाउनु पऱ्यो, ऊ पनि त उसले पनि त स्ट्याटस लेखिसकेको छ म निर्दोष छु भनेर होइन, म कानुनलाई सघाउँछु भनेर भन्नाछ भने उसको पनि केही कुरा होला, ऊ निर्दोष हुने केही न केही पाटो त होला नि त, प्रमाण त होला नि त, उसले त्यो प्रमाण पनि जुट्नु पऱ्यो. यदि आज भर्खरै सन्दीप समात्यो भन्दा भोलिदेखि उसले प्रमाण जुटाउन सक्दैन नि त, उसले बोल्न सक्दैन आफ्नो कुरा भित्र गइसकेपछि. त्यही भएर उसको पनि कुराहरू होला, उसको पनि कागजी प्रक्रियाहरू मिलाउनु पर्ने होला. त्यो मिलिसकेपछि पक्कै पनि कानुनलाई सघाउनको लागि ऊ नेपाल आउनेछ, हामी यो आश गरौँ. सबैलाई निराश नहुनको लागि पनि म अनुरोध गर्दछु, यदि भोलि कानुनले सन्दीप गलत हो भनेर भन्छ भने हामीले त्यो कानुनलाई पनि मान्नुपर्छ होइन, त्यो अदालतको फैसलालाई पनि मान्नुपर्छ. तर पनि सन्दीपको नाममा विभिन्न प्रकारका कुराहरू जस्तै यस्ता प्रकारका अभियानहरू चलाइरहेछ, यो अभियानलाई चाहिँ तपाईँहरूले सहयोग नगरिदिनुहोस् होइन. किन भन्दाखेरि बरु सन्दीपलाई साँच्चीकै सहयोग चाहिएको छ भने सन्दीपको आमासँग सम्पर्क गर्नुहोस्, सन्दीपको बुवा सन्दीपको परिवार हुन्छ उहाँहरूसँग सम्पर्क गरेर चाहिँ तपाईँले आफ्नो सहयोग दिनुहोला, किनकि तपाईँको सहयोग सम्बन्धित निकायसम्म पुगोस्, ताकि बिचमा हुन्छ नि आफ्नो स्वार्थले जोडिएकाहरूलाई तपाईँले पैसा सहयोग गर्नुभयो भने, किनकि त्यो पैसा मिसयुज हुन्छ होइन, त्यो गलत प्रयोग हुन्छ.
त्यही भएर चाहिँ यस्तो प्रकारको कार्य नगरियोस् र म उहाँको आफन्तलाई पनि के भन्न चाहन्छु भने तपाईँको छोराको नाममा यस्तो प्रकारको कार्यहरू हुन्छ भने यो गलत कार्य हो, यसलाई रोक्नुपर्छ भोलिको दिनमा यो नहुनको लागि होइन। भोलि एउटा सामान्य गरिब नागरिकले केस पऱ्यो भने, उत्पीडित भयो भने, कति जेलमै छन् जो निर्दोष भएर फसिरहेका छन् जसको लागि बोलिदिने मान्छेहरू छैन, गरिदिने मान्छेहरू छैन, पैसा छैन होइन, त्यस्ता प्रकारका मान्छेहरूले बरु गरिदिनुहोस् उहाँको नाममा होइन। म उहाँको परिवारले पनि अनुरोध गर्न चाहन्छु यस्तो प्रकारको अपराधिक गिरोहरूलाई चाहिँ तपाईँले तलाउनुपर्छ भनेर पनि म भन्न चाहन्छु। र यस्तो प्रकारका सामाजिक सञ्जालमा आएका प्रत्येक घटनाहरूले केही न केही सन्देश चाहिँ दिएकै हुन्छ, त्यो सकारात्मक तरिकाले चाहिँ सबैजनाले सन्देश पनि लिनु होला भनेर म भन्न चाहन्छु। म तपाईँलाई समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।